घरमा आगो लगाएपछि खरानीको कमी हुँदैन। केपी शर्मा ओलीले परिवर्तन रूपी संघीय लोकतान्त्रिक व्यवस्थामा आगो लगाइदिएका छन्। यति मात्र होइन, पार्टी संगठन पनि भत्काइदिएका छन्। यो डढेलोले परिवर्तनका सबै आयामहरूलाई ध्वस्त बनाउँदैछ। तर परिवर्तन माथि नै डढेलो लागिसकेपछि पनि प्रमुख प्रतिपक्षी दल सहित अन्य दलहरू रमिते जस्ता देखिएका छन्। यो परिवर्तन माथि भएको डढेलो निभाउन ती दलले सकेनन् भने आउँदो वैशाख अन्तिम राष्ट्रिय राजनीतिले अर्कै पाठ्यक्रम तय गर्नेछ। त्यो पाठ्यक्रम भनेको संघीय लोकतान्त्रिक गणतन्त्रको अवसान हो। गएको पुस 5 गतेबाट प्रतिगमनको श्रृंखला सुरु गरेका केपी शर्मा ओलीले आगामी वैशाख 27 गते प्रतिगमनको अन्तिम रूप दिने योजना ल्याएका छन्। विश्वासको मत लिने नाटकमा आयोजित यो नौटंकीले ल्याउने परिघटनाको पटाक्षेप अहिले पनि विश्लेषण गर्न सकिन्छ। त्यो भनेको अहिलेसम्मको परिवर्तनलाई रामनामी ओढाएर घाटमा पुर्याउने र सद्गत गर्ने नै हो। यो योजनालाई केपी गुट इतर राजनैतिक दलले खारेज गर्न नसक्दा आउने परिणामले देखाउने परिदृश्य त्यही हो। यतिखेरसम्म नेकपा एमाले पार्टीको खनाल नेपाल समूहले ओली गुटको असंवैधानिक, अनैतिक, अराजनैतिक क्रियाकलापलाई रोक्न नसकेको मात्र होइन, केवल प्रतिक्रियाको राजनीतिमा नै अल्मलिएको छ। कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको घटनामा केही प्रतिक्रिया देखाउने साहस गरेको भए पनि ओलीको अगाडि यस्ता प्रतिक्रिया भैँसीलाई बीन बजाएर सुनाए जस्तो मात्र हो। खनाल नेपाल समूहले एमाले पार्टीको भग्नावशेष रुँगेर बस्नाले पनि राष्ट्रिय राजनीति नसंलिएको हो। यतिखेर ओली इतर एमाले जणले 2069 असोज 18 गतेको राजनीतिक घटनाक्रमलाई सम्झँदा पुग्छ, जतिखेर अशोक राईहरूले राज्यको पुनर्संरचना सम्बन्धी एमाले धारणामा विमति राखेर एमाले पार्टी परित्याग गरेको घोषणा गर्दै अग्रगामी समूह बनाएका थिए। कुनै पार्टीबाट अलग हुनु, कारबाही पर्नु कुनै ठूलो राजनैतिक विषय होइन। पार्टी परित्याग गर्नु ऐतिहासिक महत्वको राजनैतिक घटनाक्रम हो। राज्यको संरचनाकै सामान्य विषयमा मतभेद राख्दा उनीहरूले एमाले नै परित्याग गरे। यतिखेर एमाले भित्रको लडाई सामान्य सांगठनिक मुद्दा मात्र होइन, पुरै कम्युनिस्ट आन्दोलनलाई नै ओलीले सखाप बनाउन लागेको ठहर ओली इतर समूहले गरेका छन्। यस्तो बेलामा खनाल नेपाल समूहले विधि प्रक्रियाको रटान लगाउनुको केही अर्थ छैन। कुनै पनि राजनैतिक घटनालाई बेलैमा अन्जाम दिन सक्नुपर्छ, ऐतिहासिक पहल कदमी लिन सक्नुपर्छ। ओलीले बाटो तताइसके, गाउँ प्रदेश राष्ट्रिय महाधिवेशनको मिति कार्यक्रम अपाने जारी गरिसके, ओली गुटको प्राली कम्पनी माथिदेखि तलैसम्म गठन भइसक्यो। ओलीले फागुन 28 गतेको निर्णय फिर्ता लेलान्, 2075 जेठ 2 गतेको स्थितिमा पार्टीलाई पुर्याउलान् भनेर आश गर्नु र साढेको पछि लाग्नु बराबर हो। यो भ्रमबाट ओली इतर समूह मुक्त हुनुपर्छ, यो मृगतृष्णा मात्रै हो भनेर बुझ्न जरुरी छ। खनाल नेपाल समूहले एमालेबाट राजीनामा दिएर निस्कनु पनि अब बिस्तारै हास्यास्पद हुन्छ। ओलीले कारबाही गरिसकेको पात्रले राजीनामा गर्नुको अर्थ नै के पो रहन्छ र? एमालेको परम्परागत काख सम्झिरहनुको अर्थ अब छैन। राष्ट्रिय राजनीतिलाई स्पष्ट दिशा दिने हो भने ओली इतर एमाले जणले नयाँ आधारमा नयाँ एकता गर्दै नयाँ पार्टी गठन गर्नुको विकल्प छैन। नयाँ कार्यदिशा, नयाँ सोच र विचारले मात्र ओलीको पश्चगमन अभियानलाई रोक्ने तागत राख्छ। नत्र बाढीले 7 गाउँ डुबाएपछि माझी सल्लाह गरे जस्तो हुनेछ। वास्तविक एमाले मुद्दामा आउन जरुरी भइसकेको छ। अहिलेको प्रतिगमनमा अन्तर्राष्ट्रिय आयाम पनि थपिएको छ। यो कुनै हिजोका राजाहरूले गरे जस्तो राष्ट्रिय प्रतिगामी तन्त्र मात्र होइन। जसपाको पूर्व राजपा घटकका ठाकुर महतो गुटले यसै कारण हलो अड्काएका हुन् र प्रमुख सामन्त कुमार गोयलको ओली मन्त्रणापछि एकाएक राष्ट्रिय राजनीतिमा ठाकुर महतो यसै कारण प्वाख हाल्न आइपुगेका हुन्। ठाकुर महतोको तुरुपलाई निस्तेज बनाउन पनि ओली इतर एमालेले ठोस निर्णय गर्न सक्नुपर्छ। आउने दिनमा ओलीले फेरि पनि मध्यावधि चुनाव तोक्न सक्छन्। यसलाई रोक्ने संसदीय गणितीय उपाय बक्स अफिसमा सफल हुने सम्भावना छैन। यसर्थ अहिलेको उपलब्धिको रक्षा गर्न माओवादी केन्द्र, नेपाली कांग्रेस र जसपा राजपाको पूर्व घटक बाहेकको गठबन्धन कार्यगत एकता जरुरी छ। यो गठबन्धनको न्यूनतम साझा कार्यक्रमले ओलीको प्रतिगामी अभियानलाई खारेज गर्ने क्षमता राख्नेछ। ओलीले मध्यावधि नै तोके पनि ओली गुटलाई धुलो चटाउन सक्नेछ। समयबद्ध साप्ताहिकबाट